अन्तर्राष्ट्रिय व्यापारमा पारदर्शिता कायम गर्ने कसुर कायम नभएका सामुद्रिक डकैती पाइरेसी हुन्डी लगायतका कतिपय विषयमा कसुर कायम गरी सजाय गर्ने घर जग्गा सम्बन्धी व्यवसाय कारोबार गर्ने व्यक्तिले इजाजत पत्र लिएर मात्र त्यस्तो कारोबार गर्न सक्ने क्यासिनोको विषयमा ऐनबाटै नियमन गर्ने सहकारीको नियमनको व्यवस्थालाई प्रभावकारी बनाउने कसुरको अनुसन्धान तथा अभियोजनलाई प्रभावकारी बनाउने सम्पत्ति शुद्धिकरण वा अन्त आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा विदेशी अदालतबाट भएको फैसला कार्यान्वयन तथा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदानलाई प्रभावकारी बनाउने बिमा क्षेत्रको कर सङ्घास्पद कारोबारको विषयमा वित्तीय जानकारी इकाइलाई जानकारी दिने समेतका विषयहरू समावेश गरिएको छ। आर्थिक अपराध नियन्त्रण राज्यको दायित्व हो भन्ने स्थापित गर्न यथाशक्य छिटो बढीमा 2080 जेटभित्र प्रस्तुत विधेयक पारित गर्ने र ग्राहक पहिचान विदेशी विनिमय भर्चुअल एसेट्स वायर ट्रान्सफर दण्ड सजाय जस्ता थप कानुनी सुधारका कार्यहरू गर्न सकिएमा ठुला ठुला अन्त आर्थिक अपराधमा अनुसन्धान तथा अभियोजन प्रभावकारी बनाउन र नियमन तथा पशु परिवेक्षणतर्फ पालनमा बढी कमजोर देखिएका क्षेत्रमा उल्लेखनीय रूपमा सुधार गर्न सकिएमा नेपाल आर्थिक अपराध नियन्त्रणमा प्रतिबद्ध छ भन्ने सन्देश आम नेपाली जनता र अन्तर्राष्ट्रिय समुदाय समक्ष जानेछ। यसबाट नेपाललाई इन्टरनेसनल कोअपरेसन रिभ्यू ग्रुपको अनुगमनमा पढ्नबाट जोगाउन सहयोग पुग्ने भएकोले प्रस्तुत विधेयकलाई समितिको प्राथमिकतामा राखिदिनु हुन र पारित गर्न सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। नेपाल सरकारले पेश गरेको यस विधेयकमा कुनै दुविधा भएमा दबाववार रूपमा हुने छलफलबाट प्रष्ट हुनेछ। माननीय सदस्यहरूले विधेयकमा राख्नुभएका संशोधनका प्रस्तावका विषयमा छलफलबाट विधेयकलाई थप परिष्कृत र परिमार्जन गर्न सहयोग पुग्नेछ। वित्तीय अपराध नियन्त्रणको सन्दर्भमा नेपालको कानुनलाई प्रभावकारी तथा अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि नेपाल सरकार प्रतिबद्ध छ। यस सम्बन्धी कानुनी व्यवस्था गर्न ढिला भइसकेको सन्दर्भमा समितिले विधेयकलाई छिट्टै नै निष्कर्ष पुर्याइ वित्तीय अपराध नियन्त्रणमा यो समिति तथा संसद संवेदनशील र प्रभावकारी छ भन्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सन्देश दिन सफल हुनेछ भन्ने मलाई विश्वास छ।